everyone. Once again welcome back to my YouTube channel. अहिले हामी जाँदैछौँ नाइटिङ्गेल पार्क र त्यहाँको भ्युजहरू के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु है च्यानल र है तपाईँहरूलाई राम्रोसँग जूको भ्युजहरू चाहिँ मैले देखाउनु पाइनँ र त्यसै कारण चाहिँ हामी फेरि जाँदैछौँ यहाँनिर कहाँ भन्दाखेरि चाहिँ नाइटिङ्गेल पार्कमा चाहिँ हामी जाँदैछौँ र त्यहाँको भ्युजहरू म तपाईँहरूलाई देखाउँदैछु है कस्तो हुन्छ के छ त्यहाँनिर म पनि कहिले गएको त छुइनँ अहिलेसम्म है र राम्रो भ्युजहरू छ भने म तपाईँहरूलाई अपलोड गरेर देखाउँछु मेरो भिडियोको मार्फत है र हेर्दै गर्नु होला मेरो भिडियो र अहिले चाहिँ हामी नाइटिङ्गेल पार्कभित्र पस्दैछौँ है र यस्तो छ फग पुरा छ है र अब हामी भित्र जाँदैछौँ अहिले भित्र हामी जाँदैछौँ हामी खाना खाएर मात्रै बल्ल ढुक्क लाग्यो है अलिक होइन फेरि पनि पानी स्टार्ट हुनु थाल्यो त है के हो यस्तो जहाँ पनि घुम्नु जानु बित्तिकै हामीलाई त के हो पानीले साथ छोडेन त र पनि हामी तपाईँहरूलाई एकदमै यहाँको भ्युजहरू देखाउने कोसिस गर्दैछौँ है अलिकति फगीले गर्दा चाहिँ राम्रो देखेको छैन अँध्यारो आउँदैछ मान्छे पनि बेसी रहेनछ है राम्रो भयो पार्कभित्र र अहिले चाहिँ हामी पार्कभित्र एन्ट्री गरिसके यहाँनिर यस्तो छ भ्युज एक्चुअलमा चाहिँ यो चाहिँ राति राम्रो देख्छ होइन के हो यसको लाइट्सहरू अन गरेपछि चाहिँ राम्रो देख्छ र है अहिले हामी यहाँ नाइटिङ्गेल पार्कमा छौँ है पानी पनि अहिले त रोकियो र अहिले मैले त्यो है जुन चाहिँ उयो प्लान्टहरूको पनि तपाईँहरूलाई भ्युज देखाएँ है र यति नै हो नाइटिङ्गेल पार्कमा अरू के छ र है यहाँनिर अलिकति क्याफे एरिया छ र अब चाहिँ हामी जान्छौँ पनि घर है किनभने ढिलो पनि भइसक्यो है अलिअलि हामीले फोटोहरू क्लिक गऱ्यौँ यहाँनिर हो त्यसपछि चाहिँ अब हामी घर जान्छौँ किनभने चाहिँ यहाँनिर सिटी लगाइसक्यो सिटी मारिसक्यो अब चाहिँ हामी घर जान्छौँ निस्किने अरे टाइम भयो जाउँ हुन्छ निस्किँदैछौँ
र टाइम हजुर अलिअलि हुन्छ उयो टाइम अफ भएछ क्या सिटी बजाउँदै आउनु भएको छ अङ्कल हाई गर्नुहोस् न हुन्छ देख्छ नि हुन्छ अब चाहिँ हामी जाँदैछौँ है अन्त टाइम अफ भयो 5 बजी चाहिँ बन्द हुँदो रहेछ नि त त्यो भएर चाहिँ 5 बजिसक्यो अब हामी गएको घर है धेरै थाक्यो पनि हामी यो एरियामा चाहिँ मैले देखाएको थिइनँ यहाँनिर चाहिँ छ अफिस रहेछ यहाँनिर चाहिँ र अब चाहिँ हामी निस्केको केही छैन मजा आयो पानी परे पनि है धेरैवटा ठाउँहरू हामीले घुम्नु पाएँ होइन अलिकति हामी ढिलो आइपुगेछौँ त्यो भएर चाहिँ हामीले प्रायः है अब यहाँनिर टाइम स्पेन्ड गर्नु पाइनँ तर ठिकै छ किनभने दिनभरि हामी पुरा थाकेको पनि थियौँ र अहिले चाहिँ हामी घर जाँदैछौँ है घर जाँदैछौँ धेरै थाक्यो घरमा गएर चाहिँ अब हामी मोमो बनाएर खाने प्लान छ र अब चाहिँ म है यतिकै म यो भिडियो चाहिँ एन्ड गर्छु आई होप कि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला है र मन पर्यो भने चाहिँ मेरो भिडियो लाइक कमेन्ट सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् र धेरैभन्दा धेरै माया दिनुहोस् मेरो भिडियोलाई र भोलि पनि म फेरि म कहाँ जान्छु त्यो चाहिँ मैले प्लानिङ डिसाइड गरेको छुइनँ र भोलि चाहिँ म सायद हामी बतासिया जान्छु होला र त्यहाँको पनि भ्युजहरू म तपाईँलाई देखाउने छु र तबसम्मको लागि चाहिँ वेट गर्नुहोस् होला भिडियोलाई र अब चाहिँ म भिडियो एन्ड गर्दैछु ल बाई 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 भनिदेऊ बाई बाई बाई